दर्शक बिन स्वागत छ यहाँहरुलाई हाम्रो यस युट्युब च्यानल स्टोरी क्लबमा। हामी प्राय हाम्रो यस युट्युब च्यानलमा यहाँहरुको माझ के डरलाग्दा भूतका कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। सो त्यसै गरी आज पनि हामीले केही डरलाग्दा भूतका कथाहरू यहाँहरुको माझ लिएर आएका छौँ। आशा छ यहाँहरुले मन पराइदिनुहुनेछ। आजको पहिलो कथा भने भारतको चेन्नई सहरको थिमको नजिकैको एउटा गाउँमा रहेको छ। यदि अहिलेसम्म यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले अहिले नै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि साथसाथै भिडियोको लाइक बटन पनि प्रेस गर्नुहोस् जसका निम्ति हामीलाई हौसला मिल्दछ। अब कथा सुरु गरौँ श्रोताको अन्दाजमा। मेरो नाम विकल, म त्यति बेला 9 कक्षामा पढ्दा थिएँ र कुरा कति बेलाको भन्दाखेरि कुरा गर्मी महिनाको। मेरो घरमा म अनि मेरो बुबा आमा हुनुहुन्थ्यो, अरू कोही थिएनन्। अनि मेरो कोठा भने सधैँ झ्याल थिन्ती कोठामा बस्ने गर्दथे। त्यो झ्याल चाहिँ अलि उजिलो थियो, त्यहाँबाट बाहिर फराकिलो देख्न सकिन्थ्यो, त्यही भएर मैले त्यो कोठा भने रोजेको थिएँ। जब साँझ पर्थ्यो त्यो झ्यालमा मलाई कस्तो कस्तो अनौठो मनमा सोच आउँथ्यो अनि आफै डराए जस्तो फिल हुन्थ्यो। तापनि केही त्यस्तो घटना भने घटेको थिएन। त्यसै गरी एक दिनको कुरो हो, म बिरामी भइरहेको थिएँ र त्यसैले म घरै थिएँ अनि अचानक बुबालाई फोन आएर उता हजुरआमालाई साह्रै भयो, मर्नु नबाँच्नु भयो भनेर उनीहरू त्यसैले बुबा र मम्मी जानुभयो र हामी बेलुका आउँछौँ कि आउँदैनौँ थाहा छैन, जसरी नै यो औषधि खाएर यहाँ सुत्नु नातिनु भनेर मलाई सम्झाइहरू भयो र म हुन्छ भने उहाँहरूलाई साथ दिएँ। यदि सन्चो भएको भए त ल सँगै जानुहुन्थ्यो, हजुरआमालाई हेरचाह गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो, तर म बिरामी मान्छे जानी त कुरै छोडिदिउँ, म त राम्रोसँग उठेर हिँड्न पनि सकेको थिइनँ। र त्यसपछि उहाँहरू खाना खाइवरि जानुभयो र त्यसपछि खास फोन आएकै खाना खाने क्रममा थियो र त्यसपछि म औषधि खाएर बिस्तारमा सुत्न भने उल्टिएँ र मैले भने कहिले पनि झ्याल लगाउन थिइनँ किनकि बाहिरको जुनको उज्यालो आएको मलाई एकदम मन पर्थ्यो र मेरो खाटबाट म त्यो झ्याल स्पष्ट रूपमा देख्न सक्थेँ र म सुतिरहेको थिएँ। अचानक कोठाको बत्ती भने मैले निभाइसकेको थिएँ। अचानक राति कोही चिच्चाएको जस्तो आवाज आयो, आवाज भने कोही केटीको जस्तो थियो र मलाई अचम्म लाग्यो, त्यो राति को चिच्चाउन सक्छ भनेर मलाई मनमा हल्का डर बस्यो र म जसोतसो निदाउन खोजेँ। निदाउन त सकेको थिइनँ, कसो कसो म निदाइहालेछु। त्यसकै एक घन्टापछि फेरि मलाई निन्द्रा खुलेछ, रातिको 2 बजेको रहेछ, हातमा घडी थियो अनि त्यो 2 बजे उठ्नुको कारण पनि अघिको जस्तै चिच्चाएको आवाज थियो, तर यसपालि चिच्चाएको आवाज भने अलि नजिकबाट चिच्चाएको हो कि जस्तो थियो। म उठेर बल्ल बल्ल झ्यालबाट बाहिर यसो वरिवरि हेरेँ, यहाँ कोही पनि थिएन, सुनसान थियो, न छिमेकमा यति चिच्चाएको भए कोही उठेर मान्छे के भयो भनेर जानुपर्ने अथवा केही घटना भएको भए माहौल गरम हुनुपर्ने, तर केही थिएन। तर त्यो चिच्चाको आवाज मैले मात्र सुनिरहेको थिएँ। म झन्झन डराएर बिस्तारमा आएर कोप्रो परेँ, म हल्लिन पनि सकेको थिइनँ। म निदाउन के खोजिरहेको थिएँ तर निदाउन सकेको थिइनँ, बस घडी हेरिरहेको थिएँ कति बेला उज्यालो हुन्छ र बुबा आमा आउनुहुन्छ भनेर। त्यसपछि आधी घन्टापछि अलि नजिकबाट चिच्चाएको आवाज आयो, म झनै डराएँ। जसोतसो आफूले ढाकेको मुख ढाकेको सिरेको बल्ल बल्ल खोलेर जब झ्यालतिर हेरेँ, जुन चिज देखेँ त्यो चिज म चाहेर पनि भुल्न सक्दिनँ। त्यो झ्यालमा यस्तो डरलाग्दो एउटा लुरी केटी झ्यालबाट मलाई हेरेर कस्तो अचम्मताले
हाँसिरहेकी थिए। उसको अनुहार च्याउरी परे जस्तो देखिन्थ्यो, कपाल हल्का हल्का फुलेको अनि पछाडि कपाल लत्रिएको अनि सेतो लुगा लगाएकी। यो देख्दा म एकदमै डराएँ र म बेसरी चिच्चाएँ, तर चिच्चाए पनि कसैको आवाज, कसैले मलाई के भयो भनेर कसैले पनि भन्न आएनन्। सायद मेरो आवाज उसले बन्द गरिदिएकी थिए, जसको कारण मेरो आवाज कसैले सुन्न सकेनन्। रातभरि म डराएर त्यसरी नै बसेको थिएँ, हाँस्ने अनि चिच्चाउने भयो। रातभरि म सिरेक ढाकेर बसेँ, कसो कसो बिहान पख भएको छैन नपाएछु। ढोका ढकढका आयो र त्यसपछि को हो भनेर बोल्दा बुबा आमाले ढोका ढकढकाउनु भएको रहेछ। अनि बल्ल मात्र मेरो मन शान्त भयो अनि उज्यालो पनि भइसकेको रहेछ। र त्यसपछि म ढोका खोलेर गएँ अनि म रुँदै मलाई यस्तो यस्तो घटना भयो भने। र त्यसपछि बुबा आमा मलाई मेडिकल लानुभयो अनि म झन् सन्चो भएको थिइनँ। र त्यसपछि दबाई सबै खाएँ, त्यसपछि दबाई जति खाँदा पनि सन्चो भएन। त्यसपछि फुफाक गर्नेकोमा लगियो र थाहा भयो कि त्यहाँ हामी त धेरै समय भएको थिएन त्यस ठाउँमा घर किनेर बसेको। सो त्यहाँ पहिला मान्छे गाडेको रहेछ अनि त्यहाँ मान्छेले घर बनाएर बेच्न लागेको रहेछ। सो त्यही घरमा हामीले किनेको हुनाले त्यहाँ पहिला मान्छे गाडेको हुनाले त्यो भूतले त्यहाँ तर्साउन दिएको रहेछ। सो यस्तो घटना अब नदोहोरियोस् भनेर हामीले केही पूजा पाठ गऱ्यौँ, फुफाक गऱ्यौँ, यस्तो घटना नदोहोरियोस् भनेर। तर त्यस दिनदेखि भने मलाई यस्तो घटना भने घटेको छैन, जुन घटना म चाहेर पनि भुल्न सक्दिनँ। कहिलेकाहीँ म यस घटना मेरा स्कुलका साथीहरूलाई भन्ने गर्दछु, उनीहरू भने मजाले मजाकमा उडाइदिन्छन् अनि कोही कोहीले मात्र विश्वास गर्छन्। सायद तिनीहरूलाई के थाहा भूत के हो र भूतको डर सुन्नेलाई भन्दा देख्नेलाई कति डर हो कति डर, जुन चाहेर पनि म भुल्न सक्दिनँ। दोस्रो घटना पनि भारतबाटै रहेको छ, भारतको कश्मीर भन्ने ठाउँबाट रहेको छ। र कथा सुरु गरौँ श्रोताको अन्दाजमा। मेरो नाम विजय। यो घटना त्यति बेलाको हो जब म 17 वर्षको थिएँ। त्यति बेला 1960 चलिरहेको थियो, मतलब हाम्रो देश बटवारा भएको 15-20 वर्ष मात्र केही भएको थियो। त्यति बेला विकास खासै कश्मीरमा त्यति साह्रो भएको थिएन, कश्मीर ठाउँ एकदमै विवादित नै रह्यो। र त्यति बेला भने खासै पढ्नेतिर हाम्रो ध्यान हुँदैन थियो र त्यति विकास पनि थिएन, त्यसैले हामी प्राय कामकैतिर बढी ध्यान दिन्थ्यौँ। त्यति बेला म भने एउटा कन्स्ट्रक्सन साइटमा काम गर्थेँ, त्यहाँ काम भने मेरो कार्पेन्ट्रीको थियो, म कार्पेन्टरको काम गर्दथेँ अनि साथसाथै हल्का हल्का प्लास्टर अनि गाह्रो लाउनेसम्म पनि जानेको थिएँ। र सो काम गर्दै जाँदा सिक्दै जाँदा अलिकति सिपालु पनि भइसकेको थिएँ। उमेर त्यति सानो, 17 वर्षको उमेरमै नै काम गर्न त्यति सिपालु भएका थिए। मेरा साथीहरू पनि 17, 18, 19 वर्षकै थिए। उनीहरू भने त्यो कन्स्ट्रक्सन साइटको नजिकबाट आउने गर्दथे, म भने केही परबाट आउने गर्दथेँ। र त्यति बेला हामीलाई एउटा पुरानो बिल्डिङमा त्यसलाई फेरि काठसाठ हालेर डेकोरेट गरेर त्यसलाई विद्यालय बनाउने भन्ने प्रोजेक्ट आएको थियो। सो त्यसै गरी हामीले त्यस प्रोजेक्टमा काम गर्ने निधो गरेका थियौँ। र प्रोजेक्ट चलेको त्यस्तै 2 हप्ता जति भएको थियो। म भने सधैँ बिहान उठेर केही समय 1 किलोमिटर जति मेरो बल्ल बस स्टेसनमा पुगेर बल्ल बसमा चढेर त्यस ठाउँमा जाने गर्दथे। र सो सधैँको जसो त्यो दिन पनि म बिहानै उठेर बस स्टेसनतर्फ बढिरहेँ। जुनेली रात थियो, टहटह जुन लागेका अनि रातमा कराउने किराहरू कराइरहेका थिए। महिना जाडोको एकदम जाडो थियो, गलमन्दी ज्याकेट, मजाको जुत्ता, ट्राउजर, प्यान्ट अनि टोपी लगाएर कुपुक्क भएर म सरासर आफ्नो गन्तव्यतर्फ बढिरहेको थिएँ। र जङ्गलको बाटो एक्लै जानुपर्ने थियो, किनकि मेरो ठाउँबाट त्यो कन्स्ट्रक्सन साइटमा म मात्र थिएँ, उनीहरू त्यताकै मान्छेलाई पाइपर्ने भएर त्यतिकैले काम पाएका। मेरो जसोतसो मैले भने काम पाउनु सफल भएको थिएँ त्यहाँ।
त्यसकै लागि नै म खुसी थिएँ। र त्यो बाटो एकछिन हिँडिसकेपछि मलाई झाडीमा कत्रा कत्रा हिँडे जस्तो लाग्यो, अनि यसो झाडीतर्फ मैले लाइट बालेँ तर त्यहाँ केही देखिनँ। मनमा हल्का डर बस्न थाल्यो। प्रायः म राति किन किन हल्का डराउने नै गर्दछु। अब एकछिन म त बिहान हुन्छ भनी बसिरहेको थिएँ र सोच्दै हिँड्दै गरिरहे र एकछिनपछि फेरि कत्रा कत्रा गरेँ। फेरि त्यता मैले झाडीतिर लाइट बालेँ तर लाइट बाल्दा समेत त्यहाँ केही पनि देख्न सकिएन र मलाई लाग्यो कि केही जनावर होला है, फेरि यति ठुलो भएर पनि घुसुत हुन्छ भनेर डराउने यस्तो लाज मर्दो कुरो भनेर आफूले धिक्कार गर्दै म जसो तसो हिँड्दै गएँ। अनि हिँड्दै थिएँ, हिँडिसकेपछि म जसोतसो बस स्टेसनमा पुगेँ। बस स्टेसन वरिपरि लाइट थिए, त्यहाँ स्पष्टै देखिन सकिन्थ्यो। बस स्टेसनको कुर्सीमा बसेँ। कुर्सीमा बसिसकेपछि मैले आफूले बाटोमा झाडीमा कराएको त्यो घटना याद गरिरहेको थिएँ। अनि त्यो जङ्गल भने त्यहाँबाट 50 मिटरको दूरीमा थियो र सो त्यसै गरी मेरो आँखा नजिकैको जङ्गलतर्फ गयो र एकछिन त्यहाँ हेर्दाखेरि मलाई रुख पछाडि बसेर एकजना मान्छेले मलाई हेरिरहेको जस्तो देखेँ। त्यहाँ थिम लाइट पनि थियो जसको कारण म स्पष्ट देखिरहन सक्थेँ। र मलाई लाग्यो कि अघि त्यो मलाई त्यसरी त्यहाँ आएको मान्छे झाडीमा कराएको जुन मैले कोही होला भनेको पक्कै यही मान्छे हुनसक्छ भनिरहेको थिएँ। मनमा डर बसिसकेको थियो। ऊ भने कालो जुत्ता लगाएको अनि जिन्स टाइट र निलो रङको ज्याकेट लगाएको देखिन्थ्यो। मलाई हेरेको स्पष्ट देखिरहेको थिएँ। म एकदमै डराएँ। हेरिराख्ने क्रममा उताबाट बस आए, जसो तसो डकुरेर म बस थिम चढेँ र बस भने बिहान सधैँ जसो खाली नै हुने गर्थ्यो र म बस्ने भने सधैँ पछाडिको सिटमै बस्थेँ। पछाडिको सिटमा बस्ने क्रममा त्यही घटना सोचिरहेको थिएँ। अचानक निलो रङको हात, यानि कि निलो रङको ज्याकेट लगाएको हात मेरो झ्याल थिम यसरी चलिरहेको बसमा ढकढक ढकढक गऱ्यो। यो देख्दा म डराएँ, तर ड्राइभर र खलासीले भने केही थाहा पत्तै पाएनन् किनकि म लास्ट सिटमा थिएँ। र त्यसपछि एकछिनपछि त्यो बन्द भयो र मैले झ्यालबाट बस स्टेसन थिएँ हेर्न खोजेँ। त्यो मान्छे मलाई घुरेर कस्तो तरिकाले हेर्दै थियो अनि त्यो मान्छे त्यहाँबाट गयो। म एकदम डराइरहेको थिएँ र एकछिनपछिको बसको हिँडाइपछि म गन्तव्यथिम आइपुगेँ र त्यहाँ झरेर मलाई 5 मिनट जतिको हिँडाइपछि म आफ्नो कन्स्ट्रक्सन साइटमा पुग्ने गर्दथेँ। र त्यसपछि म त्यहाँ झरेर चापी लिएर झ्यापचुप ढोका खोल्न थालेँ र ढोका खोल्ने क्रममा मलाई याद भयो कि अहिलेकै मान्छे अलि उतापट्टिको ढोकाबाट मलाई को ढोकाको भन्दा उतापट्टि एउटा पर्खाल थियो, पर्खालको छेउबाट मलाई हेरिरहेको जस्तो लाग्यो र एकछिन हेरेको त त्यही मान्छे रहेछ। म झनै डराएर हतरपत चापी खोलेँ अनि भित्र गएँ। भित्र गइसकेपछि कन्स्ट्रक्सन साइटसम्म पुग्नको लागि त्यहाँ एउटा कार्ड जस्तो सिस्टम अनि कार्ड हाल्नुपर्ने अनि त्यहाँ पिन हालेपछि बल्ल खुल्ने एउटा सिस्टम बनाएका थिए जुन अङ्ग्रेजहरूले पहिल्यै बनाएर राखेका थिए। जमाना त्यति बेलाको भए पनि त्यस्तो सिस्टमेटिक डोर उनीहरूले नम्बर हालेपछि मात्र खुल्नेवाला बनाएर राखेका थिए, जसको लागि त्यहाँ एउटा कार्ड पनि हाल्नुपर्ने हुनेथ्यो। त्यो कार्ड पनि कन्स्ट्रक्सन साइटमा वर्क गर्ने मान्छेहरूसँगै थियो अनि त्यति बेलाको जमानामा त्यस्तो राम्रो चिज अनि सायद त्यहाँ स्कुलको सामानहरू पनि छ, सो त्यसै गरी त्यो ढोका लगाएपछि त्यहाँको सामानहरू चोरी नहोस् पनि भन्ने सुरक्षित पनि हुन्थ्यो। र त्यसपछि मैले नम्बर हाने त्यहाँ कार्ड घुसाएर नम्बर हानेपछि म खोलेर जसोतसो गएँ र अचानक म आफ्नो रुमतिर छिरेर तयार हुन लागेको थिएँ। कन्स्ट्रक्सन साइटको लुगा त्यही बेसा मेरो साथीहरू आए अनि म ढुक्क भएँ अनि साथीहरूसँगै कुरा गर्दै म लिफ्ट थिम पुगेँ र लिफ्ट थिम पुग्ने बेला मलाई याद आयो कि मैले त ह्याम्मर र कन्स्ट्रक्सन साइटमा लाउने पहेँलो रङको हेलमेट टाउको सेफ्टी ल्याउने बिर्सेको छु, म त्यो लिएर आउँछु तिमीहरू जाऊ भनेर मैले साथीहरूलाई भनेँ। र त्यसपछि म आफ्नो त्यो सामान लिन भनी म आफ्नो कोठातर्फ गएँ र त्यो टोपी लगाएँ अनि हातमा ह्याम्मर लिएर
लिफ्टतर्फ बढे। सुनसान नै थियो, मेरो साथीहरू माथि पुगिसकेका थिए। मलाई पछाडिबाट मेरो आवाज कसैले मलाई मेरो नामले बोलाएको जस्तो लाग्यो अनि म डराएर बिस्तारै पछि फर्केँ। मेरो आवाज दिने त मलाई त्यो आवाजले बोलाउने त त्यही निलो रङको ज्याकेट लगाएको, कालो जुत्ता अनि जिन्स प्यान्ट लगाएको मान्छे रहेछ। मलाई डरलाग्दो रूपले हेरेको थियो अनि बिस्तारै मुस्कुरायो। त्यसले जुन चिज भन्यो त्यो चिज म अहिले चाहेर पनि भुल्न सक्दिनँ। ऊ डरलाग्दो रूपमा भने कि विजय त सुद्धा त झनै राम्रो देखिन्छस् नि भनेर बिस्तारै कस्तो डरलाग्दो मुस्कुराहट दिन थाल्यो। म हत्तरपत्त हाततिर लिफ्ट अन गरेर लिफ्टमा चढेर माथि कन्स्ट्रक्सन साइटमा गएँ अनि साथीहरू देखेपछि म ढुक्क भएर साथीहरूलाई मैले मलाई भएको सबै कुरा भने। मेरा साथीहरू त झन् मलाई साथ दिनु त कहाँ बेसरी मेरो मजाक उडायो, कति पनि विश्वास गरेन। अब यस्तो मलाई लड्ने मान्छेले मलाई मार्न नि सक्छ भनेर मैले पुलिसलाई फोन गरेँ, निदो गरेँ र एकछिनपछि सोचेँ कि म साथीहरूको अगाडि यसो बेइज्जत हुन चाहन्न भनेर मैले फोन नगर्ने निर्णय गरेँ। र जब उसले भने कि राति सुत्दा पनि यस्तो देखिन्छ भन्दा मलाई एकदमै डर लाग्यो। र त्यो अनि साथीहरूले भनेका थिए कि किन विश्वास नगर्नुको कारण के थियो भन्दाखेरि त्यहाँ यो कार्ड र त्यो पिन नम्बर बाहेक त्यो ढोका खोल्न सकिँदैन र त्यो कार्ड भएको मान्छे हामी चारजना मात्र हो र हामीले गरिसकेपछि मात्र अरूहरूले खोल्न सक्ने हुन्, त्यसैले हामी चारजना नै यहीँ छौँ। अनि हामी यहाँ चारजना भएपछि त्यो ढोका बिना पिन बिना कार्ड कसले खोल्न सक्छ भनेर साथीले भनेको थियो। त्यो सुन्दा मनमा झनै डर पनि थियो अनि साथीहरूको बेइज्जत पनि। र त्यसपछि भने त्यस्तो घटना मेरो जीवनमा घटेन। त्यसपछि मैले कन्स्ट्रक्सन साइटमा जाने बेला मैले आफ्नो बाटो नै फेरिदिएँ अनि त्यो घटना म कहिलेकाहीँ अरूहरूलाई भन्छु, कोहीले विश्वास गर्छन् भने कोहीले भने विश्वास नै गर्दैनन्। जुन घटना म चाहेर पनि भुल्न सक्दिनँ। तेस्रो घटना, यो घटना पनि भारतकै घटना रहेको छ, भारतको चण्डीगढ सहरको र एकजना नारीको। एकजना सीता नाम गरेकी केटी थिइन्, धेरै वर्ष अगाडिको कुरो हो। उनी धेरै सानी थिइन्, त्यति बेलामा त्यस्तै आठ नौ वर्षकै थिइन् र त्यति बेला उनी स्कुलमा पढ्दथिन्। त्यति बेला उनीहरू चण्डीगढको त्यो ठाउँमा आफ्नो बुबा सरुवा भएर त्यो ठाउँमा उनीहरू डेरा लिएर बसेका रहेछन्, जसका निम्ति बुबाको सरुवासहित उनीहरू त्यो ठाउँमा नयाँ ठाउँमा आउनु परेको र उसको छोरीलाई पनि त्यहाँ पढाउनु परेको रहेछ, जुन सीता थिइन्। र सीता पढ्ने स्कुलमा एउटा हल्ला सुनिन्थ्यो, त्यहाँका विद्यार्थी र स्कुलहरूका टिचरहरूले केही अनौठो घटना यहाँ हुने गरेको बताएका थिए। हुन त उसलाई त्यस्तो घटना घटेको थिएन, उनले म देखेकी थिइन्, आफै यस्तो घटना सुनेकी थिइन्। उनको टोयलेट जाने बाटोमा त्यो झ्यालतर्फीबाट झ्यालबाट उतापट्टि चेन घाट देखिन्थ्यो, जहाँ मान्छेहरूको लास गाडिने गर्दथ्यो। सायद यसकै कारणले पनि होला यहाँ यस्तो घटनाको कुरा गरिएको भनेर सोच्थिन्। र एक दिनको कुरा हो, सीता सधैँ त्यसरी नै स्कुल गइरहेकी थिइन् र क्लासमा बसेर पढिरहेकी थिइन्। पढिरहेको क्रममा बेसरी पिसाब चापेको हुनाले सीताले टोयलेट जान्छु भनी आग्रह गरी टोयलेट गएकी थिइन्। टोयलेट बस्ने क्रममा उसको ढोका कसैले ढकढकायो जस्तो आवाज आयो र उनी डरले ढोका खोल्नै सकिनन्। त्यही नै यस्तो केटीको टोयलेटमा यदि कोही छ भने मलाई आवाज दिन सक्थ्यो, अथवा वरिपरि यत्रो टोयलेट खाली थियो त्यहाँ पनि जान सक्थ्यो, मलाई किन यसरी रसाउनु भनेर उनले धेरै बेर ढोका खोलेकी थिइनन्। एकछिनपछि ढोका ढोकाउन बन्द भइसकेपछि उनी त्यहाँबाट बिस्तारै बाहिर गएर हेरेकी थिइन् र बाहिर त्यो झ्याल थियौँ उनले कालो छाया अनि कालो केटा देखिन्। र त्यो कालो केटा त उनकै कक्षामा पढ्ने केटा पो रहेछ, कस्तो डरलाग्दो रूपमा हेरेको भनिन्। र त्यसपछि आफू सरासर टोयलेटबाट क्लासमा गइन् अनि बसिन् र एकछिनपछि त्यो केटा पनि टोयलेटबाट आयो अनि उतापट्टिको सिटबाट उसलाई कस्तो तरिकाले हेऱ्यो। यो कुरा उसले घरमा भनिन् र त्यसपछि
यो कुरा त्यो केटालाई पनि आएर गाली गरियो किन त्यसरी तर्साएको भनेर केही समयपछि थाहा भयो कि उसको शरीरभित्र केही डरलाग्दो भूतको छायाको कारणले विद्यार्थीहरूले बेला बेलामा त्यस्तो डरलाग्दो हरकत गरेका रहेछन्। सो यस्तो घटना र यस्तो हल्ला सुनिसकेपछि त्यो बच्चालाई भूतको छायाले छलेको कारणले त्यस्तो हरकत गरेको हुनाले त्यहाँ धेरै त्रासित बढ्यो र बिस्तारै त्यो स्कुल मान्छेहरूले छोड्न थाले। सो त्यसै गरी मैले पनि त्यो स्कुल छाडेर बुबा आमाले मलाई अर्को स्कुलमा भर्ना गरिदिनु भयो, जुन घटना म चाहेर पनि भुल्न सक्दिनँ। सायद मैले त्यति बेलै ढोका खोलेको भए टोयलेटमा ढकढकाउने बेला मेरो हालत के हुन्थ्यो र त्यसले घुरिन्जेल म त्यसको नजिक बसेर हेरेको भए मेरो हालत के हुन्थ्यो भनेर सोचिरहन्छिन् सीता र आँखाभरि आँसु निन्छिन्। उनी डराउँछिन् अथवा भन्छन् कि यस्तो घटना अरूलाई कहिले पनि नघटोस्। हस् त आजलाई यति आशा छ यहाँहरूले आजको कथा पनि पछिल्लो कथाहरू चाहिँ मन पराइदिनु हुनेछ। यदि यहाँहरूले अझैसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले अहिले नै सब्सक्राइब बटन प्रेस गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नु सक्नुहुन्छ र साथसाथै लाइक पनि, जसका निम्ति हामीलाई अझै धेरैभन्दा धेरै कथा ल्याउने यहाँहरूकोमा हौसला मिल्दछ। यदि केही भुल भए कि कमी कमजोरी भए हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ, जसका लागि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई सुधार्ने मौका मिल्दछ। र यदि यहाँहरूको जीवनमा यस्तै केही घटलाग्दा यस्ता कथाहरू सुन्नुभएको छ र घटनाहरू घटेका छन् हजुरकै इष्टमित्र हजुरकै परिवार साथीभाइ छिमेक कोहीसँग मात्र पनि घटेको छ र यहाँहरूलाई थाहा छ भने यदि यहाँहरूलाई यसरी नै कथा प्रस्तुत गर्न मन छ भने यहाँहरू निर्धक्क भई हामीलाई आफ्नो कथा लेखेर अथवा रेकर्ड गरेर पठाउन सक्नुहुन्छ, जुन कथा हामीले आगामी श्रृङ्खलामा राम्रो अन्दाजमा एडिट गरेर प्रस्तुत गर्नेछौँ र हामीले यहाँहरूको कथाको यहाँहरूलाई क्रेडिट पनि दिने गर्दछौँ र आशा छ पठाइदिनु हुनेछ। यदि यहाँहरूले हाम्रो पछिल्लो कथाहरू हेर्नुभएको छैन र डरलाग्दा कथाहरू नआत्तिनुहोस्, त्यसका लागि हामीले हाम्रो पुरानो कथाहरूको लिङ्क पनि हामीले हाम्रै डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ र साथसाथै नेपालमा घटेको नेपाली भूतको कथाहरूको पनि प्ले लिस्ट राखिदिएका छौँ, जसको मार्फत हेर्न सक्नुहुन्छ अनि मनोरञ्जन लिन सक्नुहुन्छ, आशा छ हेरिदिनु सक्नुहुन्छ। र अघि नै भनेको जुन कथा यहाँहरूले पठाउन सक्छ भनेका थियौँ, जसको लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क र जिमेल एकाउन्टको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, जसको मार्फत यहाँहरूले आनन्दले हामीलाई लेखेर अथवा रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। हस् त आजलाई यति हामीलाई बिदा दिनुहोस् र आगामी समयमा फेरि यस्तै कथाहरू ल्याउने बाचा गर्दै हामी यहाँहरूमा आज ओझल पर्दछौँ। हस् त जय नेपाल।